दर्शकवृन्द नमस्कार, प्रगति टेलिभिजनको विशेष श्रृङ्खला टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी विशेष गरी हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले मध्यरातमा प्रतिनिधि सभाको दोस्रो पटक विघटन गर्नुभयो प्रधानमन्त्री केपी ओलीको सिफारिसमा, जुन प्रधानमन्त्री संविधानको धारा 76 दफा 3 अन्तर्गत पढ्नुभएको थियो, त्यो अन्तर्गत उहाँले विघटन गर्नुभएको छ। यसलाई अधिकांश कानुनविदहरूले असंवैधानिक भनिरहनु भएको छ र विपक्षी दलहरूले पनि असंवैधानिक भनेर यसलाई करार गरेका छन्। अब यसपछि विपक्षी दलहरू कसरी अगाडि बढ्न सक्छन् र राष्ट्रपतिको भूमिकामाथि प्रश्न उठिरहेको छ र राष्ट्रपति कसरी अब अगाडि बढ्न सक्नुहुन्छ लगायतका विषयमा हामी छलफल गर्ने जबरको गरिरहेछौँ। यी छलफलको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ कानुनविद, पूर्व महान्यायाधिवक्ता समेत रहनुभएका वरिष्ठ अधिवक्ता मुक्ति प्रधान हुनुहुन्छ। स्वागत छ मुक्ति सर हजुर। धन्यवाद। जस्तो हिजो मात्रै आधा रातमा सरकारको जुन खालको राष्ट्रपति र प्रधानमन्त्रीको एक खालको साँठगाँठै भनौँ, त्यो तरिकाले प्रतिनिधि सभाको विघटन भयो र नयाँ चुनावको मिति घोषणा गरियो, यो कति संवैधानिक कति असंवैधानिक, यहाँबाट सुरु गरौँ। अब यो संवैधानिक त अब कुनै कोणबाट यो संवैधानिक भन्न सकिने अवस्थै छैन र यो चाहिँ असंवैधानिक मात्रै नभएर एउटा उहाँहरूले फेरि पनि दोस्रो पटक एउटा प्रतिगमनको चाहिँ एउटा कदम उचाल्नुभयो। यो राष्ट्र र जनताको लागि र यो संविधानले परिकल्पना गरेको हाम्रो समाजवाद उन्मुख समृद्ध उन्मुख मुलुकको लागि ठुलो एउटा घात एउटा प्रतिघात नै उहाँहरूले चाहिँ गर्नुभएको मलाई लाग्छ। जस्तो फागुन 11 गते मात्रै त्यति ठुलो बहसबाट प्रतिनिधि सभाको बिउतिएको थियो र त्यसलाई त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली कहिले पनि चाहनु भएन कि प्रतिनिधि सभालाई पुनः एक्टिभ गरेर काम गर्नुपर्छ, प्रतिनिधि सभालाई सञ्चालन गर्नुपर्छ भनेर त उहाँले कहिले पनि चाहनु भएन। उहाँको नचाहेको कदमलाई राष्ट्रपतिले सदर गरिदिँदै गरिदिँदै आइरहनु भयो र हुन त भले तपाईँहरूले पनि त्यो विषयमा आवाज उठाइरहनु भएको थियो, यो विषयमा अध्यादेशहरू जुन तरिकाले आयो यसमा चाहिँ कानुन व्यवसायहरूबाट पनि त्यो खालको भूमिका नपुगेको हो, त्यो राष्ट्रपतिको कदमलाई असंवैधानिक हो भनिराख्नलाई, हामी पनि चुकेको हो, कानुन व्यवसायहरू पनि चुकेको हो त्यो खण्डमा? कानुन व्यवसाय त कसरी चुक्ने, कानुन व्यवसायीहरूले त अब त्यत्रो संसदमा एक एक महिना पुरा चाहिँ अब बहस गरेर अब संसदको पुनर्स्थापना गरियो र संसदको पुनर्स्थापना गरिसकेपछि पनि उहाँले संसदलाई चाहिँ अब संसदलाई नियमित सञ्चालन गर्नेतर्फ हिउँद अधिवेशनतर्फ कुनै पनि त्यो संसदप्रति चाहिँ उहाँ जहिले सुरुदेखि नै नकारात्मक हुनुभयो र संसद चल्न दिन उहाँले चाहिँ खोज्नु भएन र निष्क्रिय बनाउन खोज्नुभयो र त्यसको परिणाम स्वरूप चाहिँ उहाँको कार्यकारी जुन गर्नुभयो र यस विषयमा राष्ट्रपतिले संविधानको एउटा संरक्षक मुलुकको अभिभावकको हैसियतले संविधान अन्तर्गत चाहिँ उहाँले निर्वाह गर्नु भएन। खालि केवल चाहिँ के छ भन्दाखेरि प्राइम मिनिस्टरले अथवा मन्त्री परिषदले प्रधानमन्त्री र मन्त्री परिषदले जे जस्ता असंवैधानिक कदमहरू र गैर कानुनी र एउटा असंवैधानिक विशेष गरिकन संविधान विरोधी जुन सिफारिसहरू संविधान प्रतिकूल सिफारिसहरू संविधानलाई आघात पर्ने सिफारिसहरू लिएर आयो त्यसलाई एकपछि दोस्रो उहाँ सदर गर्दै जानुभयो, त्यसको पछिल्लो एउटा गम्भीर उदाहरण हिजो बन्यो। त्यसकारणले कानुन व्यवसायहरूले आफ्नो ढङ्गले जुन ढङ्गले चाहिँ संविधानको रक्षाको विषयमा सार्वभौमिकताको रक्षाको विषयमा लोकतन्त्रको रक्षाको विषयमा र हामीले जुन यो संविधानले बोकेर आएको समावेशी समानुपाती र धर्मनिरपेक्षताको विषयहरूमा लोकगणतन्त्रको विषयहरूमा अग्रगामी सोच भएका कानुन व्यवसायहरूले सबै कानुन व्यवसायले म भन्दिनँ अग्रगामी सोच भएका कानुन व्यवसायहरूले निरन्तर रूपमा प्रयास गर्दै आएको छ प्रयास गर्छ प्रयास रहने गरिरहन्छ र अहिले पनि हाम्रो बारिसले चाहिँ वक्तव्य जारी गरिसकेको अवस्था छ तपाईँलाई गरि नै रहनु भएको छ। हामी जुन राष्ट्रपतिले अहिले कदम चाल्नु भयो संविधानको धारा 76 3 बमोजिम बनेको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कि धारा 5 अन्तर्गत बनेकोले पाउने, यो विषय पनि विवादित बनेको छ। धारा 5 अन्तर्गतको प्रधानमन्त्री नबनिकन धारा 3 अन्तर्गतको प्रधानमन्त्रीले विघटन गरेको संसदलाई राष्ट्रपतिले स्वीकृत गर्नु, यस पछिको अवस्था चाहिँ के हुन्छ?
तपाईँहरूले जुन त्यो मुद्दा आउँदाखेरि, योजना अब तपाईँहरूले अदालत जाँदाखेरि, अब बिन्दु चाहिँ कहाँबाट हुन्छ? धारा 3 अन्तर्गतकोले नपाउने हो या अहिले जुन हिजोको कदम चाहिँ असंवैधानिक हो? सुरुवाती बिन्दु चाहिँ के हो? अदालतमा तपाईँहरूले जुन उजुरी लिएर धारा जानुहुन्छ, 76 अहिले धारा 76 को हामीले प्रश्न हुनुपर्ने विषय संविधान अन्तर्गत के हो भनेदेखि पहिला उहाँ पार्टी एकता नेकपा कायम रहँदाखेरि 76-1 को चाहिँ सरकार हुँ भनेर चाहिँ उहाँले भन्नुभयो र त 76-1 कै सरकारको रूपमा सर्वोच्च अदालतले पनि के छ भनेदेखि त्यसलाई चाहिँ एक ढङ्गले व्याख्या गर्यो र उहाँ 76-2 जब समर्थन फिर्ता लिने बित्तिकै उहाँ 76-2 झर्नुभयो र 76-2 चाहिँ के छ भन्दाखेरि 2x2 भन्दाको उहाँले समर्थन प्राप्त गर्नु भएन, 3 को अन्तर्गतको उहाँ प्रधानमन्त्री अल्पमतको प्रधानमन्त्री हुनुभयो र अल्पमतको प्रधानमन्त्रीले 30 दिनभित्र त 76-4 अन्तर्गत त उहाँले अनिवार्य रूपमा उहाँले चाहिँ विश्वासको मत लिन जानुपर्ने, उहाँले हात ठहरनुभयो, हात ठहराएर चाहिँ के छ भने मैले चाहिँ समर्थन प्राप्त गर्न सक्दिनँ भनेर 1 दिन अगाडि 6 गतेको दिन उहाँले चाहिँ बेलुका साँझ निर्णय गर्नुभयो र 6 गते नै के छ भन्दाखेरि साँझ राष्ट्रपतिले त्यसलाई आधार लिएर चाहिँ आह्वान गर्नुभयो। आह्वान गर्ने बित्तिकै चाहिँ के छ भने उहाँले के भन्नुभयो भने प्रश्न हिजो बिहानसम्म पनि कि व्याख्या गर्दै हुनुहुन्थ्यो किन विश्वासको मत मैले लिन सक्दिनँ भनेर चाहिँ उहाँले पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो। जब 1 बजेपछि उहाँले चाहिँ के छ भनेदेखि अत्यन्तै नाटकीय र जादुको शैलीमा उहाँले 153 जनाको चाहिँ मेजोरिटी भएको बोकेर जानुभयो। यो भन्दा हास्यास्पद नाटक के हुन सक्छ? आफैले सक्दिनँ भन्ने, राष्ट्रको गरिमा राष्ट्रको नेतृत्व लिएको व्यक्ति राष्ट्रको चाहिँ एउटा प्रधानमन्त्री जस्तो अन्तिम एक्जिक्युटिभ कार्यकारी चाहिँ के छ भनेदेखि अन्तिम नेताले यस्तो किसिमको बदख्वाई, यस्तो किसिमको षड्यन्त्र, यस्तो किसिमको चाटुकारपूर्ण किसिमको जुन कुरा गरेर अनि चाहिँ उहाँले चाहिँ के छ भन्दाखेरि शेरबहादुर माननीय शेरबहादुर देउवाको चाहिँ के छ भन्दाखेरि मागको विरुद्धमा उहाँले पेश गर्नुभयो। वास्तवमा पदमा बहाल रहेर आफैले सक्दिनँ भनेर अनि चाहिँ संसदलाई पनि के छ भने छलेर म संसद जानै सक्दिनँ भनेर अनि राष्ट्रपतिलाई अर्को चाहिँ प्रधानमन्त्री आह्वान गर भनेर जब विधिसम्म ढङ्गले अर्को प्रधानमन्त्री चाहिँ गएपछि अनि उहाँले के छ भने संसद विघटन गराउने तर्फ जुन उद्धत रहनुभयो र राष्ट्रपतिले पनि आँखा चिम्लेर उहाँले सही थापेर उहाँले चाहिँ के छ भने जुन एउटा निर्णय जुन उहाँलाई अधिकारै छैन, दुइटैको दाबी पुग्दैन भनेर चाहिँ उहाँले निर्णय गर्ने अधिकार संविधानले उनलाई दिएको छैन। उहाँले के गर्नु पर्थ्यो भन्दाखेरि दुविधा आउन सक्छ, कार्यविधिगत विषयहरूमा दुविधा आउन सक्छ, तर दुविधा आएको बेलामा त कानुनको परिपालन गर्नु पर्यो नि राष्ट्रपतिले, किन भन्दाखेरि हाम्रो कानुन व्यवस्थामा शनाखत गराउने ती मान्छेहरूले जब गोकर्ण विष्ट लगायतका घनश्याम भुषाल यिनीहरूले हाम्रो चाहिँ होइन है योगेश भट्टराईले होइन भनेपछि सबैलाई लाइन लगाएर 3 दिनको म्याद दिएर होइन भन्ने पक्षलाई चाहिँ के छ भने त्यहाँ शनाखत गराउनु ठिक पर्दैन थियो। राष्ट्रपतिले त्यो प्रक्रिया किन अप्नाउनु भएन, कानुनको पालना किन गर्नु भएन? त यस्तो किसिमको चाहिँ मध्य रातमा गएर दिन दहाडै जनताको छारोमा आँखामा छारो हालेर संविधानलाई चाहिँ के छ भन्दाखेरि खाटमुन्द्रे फालेर अनि जुन ढङ्गले चाहिँ के छ भन्दाखेरि उहाँले कुर्ची मुन्द्रे फालेर जुन ढङ्गले घोषणा गर्नुभयो यो अत्यन्तै प्रतिगमनको एउटा चाहिँ ठुलो उदाहरण हो, संविधानलाई धज्जी उडाएको उदाहरण हो, नेपालको लोकतान्त्रिक मूल्य मन्त्रीलाई धज्जी उडाएको यस्तो प्रधानमन्त्री र यस्तो राष्ट्रपति त्यो कुर्चीमा संविधान अन्तर्गतको त्यो कुर्चीमा संविधानले परिभाषित गरेको कुर्चीमा बस्ने अधिकार उहाँलाई छैन, नैतिक आधार छैन, त्यो निर्जलता हो। कसरी अगाडि बढ्नुहुन्छ त? तपाईँ एउटा दलको पनि नेता पनि हुनुहुन्छ, कानुनको हिसाबले पनि अति जानकार हुनुहुन्छ, अब कसरी अगाडि बढ्दाखेरि चाहिँ सहज हुन्छ उहाँहरू विरुद्ध? प्रतिगमन त भयो, प्रतिगमनलाई सच्याउन, पुनः दोस्रो पटक सच्याउन अब कसरी अगाडि बढ्दा चाहिँ सहज हुन्छ? अब सच्याउन हामीले अब संविधानको पनि बाटो अप्नाउनु पर्छ, हामीले सर्वोच्च अदालतमा चाहिँ के छ भन्दाखेरि सम्बन्ध परिषदमा निश्चित रूपमा रिट दिनुपर्छ, अर्को चाहिँ बाटो भनेको आम जनताको स्तरसम्म अपिल गर्नुपर्छ, किन भन्दाखेरि विश्वमा दुईटा पाटाहरू छन्, यस्ता अत्याचारहरूको विरुद्ध दुईटा पाटाहरू छन् र नेपालकै कन्स्टिट्युसन अथवा हाम्रो विकसित 7 सालदेखि यता विकसित हामीले चाहिँ जुन एउटा राजनीतिक मुभमेन्टहरू आन्दोलनहरू छ त्यसले पनि हामीलाई राम्रो चाहिँ के छ भन्दाखेरि एउटा पाठ सिकाएको छ, के हो भन्दाखेरि त्यो राजनीतिक आन्दोलन र राजनीतिक आन्दोलन राजनीतिक संविधान बन्छ, पोलिटिकल कन्स्टिट्युसनलिजम बन्छौँ, यो कानुनी संविधान त त्यो राजनीतिक संविधानको चाहिँ बातको उपलब्धि हो कानुनी संविधान भनेको, त्यस कारणले कानुनी संविधानलाई पनि हामीले आधार लिनुपर्छ तर राजनीतिक संविधान उहाँहरूको चाहिँ के छ भने राजनीतिक ढङ्गले पार्टीहरूले राजनीतिक ढङ्गले निर्णय गर्नुपर्छ, क्रमशः अब चाहिँ आम जनताको बिचमा गएर चाहिँ जनतालाई प्रशिक्षित गर्नुपर्छ, दोस्रो रोक्ने यसरी
लोकतन्त्रको मूल्य मान्यता नष्ट गर्यो, संविधान नष्ट गर्यो, संविधानलाई चाहिँ ध्वस्त गर्यो, संसदलाई फेरि पनि एउटा चाहिँ के छ भन्दाखेरि हत्या गर्यो भन्ने कुरा आम जनसमुदायमा गएर जनताको जनताद्वारा खबरदारी गराउनु पर्छ। अस्ति जुन जनरङले जुन जनताहरू आए, जनताले खबरदारी गरे, देशभरि नै जनताहरूमा चाहिँ पार्टीहरूले अपील गरे। पुस पाँचको विघटनपछि जनता सडकमा आएर प्रतिगमन विरुद्ध नारा लगाए, प्रतिगमन हो भनेर सरकारलाई दबाब दिने काम गरे र विपक्षी दललाई सहयोग गरे। अब त्यो अवस्था छैन। कोभिडको करले नागरिकहरू आफ्नो ज्यान जोगाउने धौधौ परिरहेको अवस्थामा नागरिकको दबाब सरकारलाई कम हुने हो कि भन्ने पनि छ नि। सरकारको अलिकति मनस्थिति जनता सडकमा आउन सक्दैनन् अहिले भन्ने पनि देखियो नि। होइन, जनता जनताको चाहिँ एकता, जनताको समर्थन, जनताको उनीहरू विरुद्धको खबरदारी र जनताले उनीहरूको विरुद्ध चाहिँ के छ भन्दाखेरि सम्पूर्ण मान्यताहरू फिर्ता लिने जुन एउटा जनता चाहिँ कोभिडको उसमा पनि बसेर पनि गर्छ। तपाईँ र अहिले हामीले कुरा गरिरहेछौँ नि, त्यो त आम जनताले त देखिरहन्छ, आम जनताको बिचमा जान्छ यी कुराहरू, हामीले संवाद गरेका कुराहरू जान्छ। त्यस कारणले जनचेतना एउटा महत्त्वपूर्ण हतियार हो। जनता उनीहरूले अन्याय गरेको जनताले, उनीहरूले चाहिँ गलत काम गरेको जनताले चाहिँ एकदमै चाहिँ प्रत्यक्ष रङ्गले देखिराखेका छ, उनीहरूलाई माथि नदिने स्थिति छैन। त्यस कारणले विश्वमा तानासाहरू, विश्वमा चाहिँ के छ भन्दाखेरि एकाधिकारवादीहरू, विश्वका निरङ्कुशताहरू कसरी ढल्यो भन्ने विश्वको इतिहास ताजा छ। त्यस कारणले अहिले चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री हुँ भनेर दावी गर्ने, पारिसमा जुन ढङ्गले चाहिँ निर्णय र सही थापजना राष्ट्रपतिले पनि राम्रो ढङ्गले बुझ्नुपर्छ कि तपाईँहरूले गरेका निर्णयहरू, तपाईँहरूले गरेको निर्णयले के संविधानको रक्षा, लोकतन्त्रको चाहिँ संस्थागत र चाहिँ यो संविधानको चाहिँ के छ भन्दाखेरि संसदको सर्वोच्चता र संविधानको सर्वोच्चतालाई संस्थागत गर्ने विषय काम गर्नुभयो तपाईँहरूले। यो अहिले मात्रै होइन, इतिहासमा उहाँहरूको चाहिँ कालान्तरमा युग युगसम्म उनीहरूलाई यो प्रश्न अगाडि रहनेछ। जसरी हामीले राणालाई विरोध गऱ्यौँ, निरङ्कुश पञ्चायतलाई विरोध गऱ्यौँ, प्रत्यक्ष कार्यकारी निरङ्कुश राजतन्त्रलाई विदा गऱ्यौँ, राजासहितका बहुदललाई पनि विदा गऱ्यौँ, अब उहाँहरूले पनि के छ भन्दाखेरि आफ्नो एउटा इतिहास भएर जानु पर्थ्यो, जनताले दिएको सम्मान गर्नु पर्थ्यो, तर उहाँहरूले गर्न सक्नुभएन। उल्टो षड्यन्त्र गर्नुभयो, उल्टो छाम गर्नुभयो र उल्टो जनताको आँखामा धुलो हाल्नुभयो र आफ्ना चाहिँ के छ भन्दाखेरि एउटा लोकतान्त्रिक मूल्य मान्यता विपरीतको चाहिँ के छ भने नैतिकता र चरित्र उहाँहरूले प्रदर्शन गर्नुभयो। त्यस कारणले उहाँहरू नेपाली जनताका प्रतिनिधिको रूपमा अब लामो समय रहन सक्दैन। इमान्दारीपूर्वक उहाँहरूले राजीनामा दिएर इमान्दारी जुन प्रयास गर्छन्, त्यस कारणले गर्दाखेरि यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जनताले निश्चित रूपमा लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, अग्रगामीको पक्षमा जनता उर्लिनेछ र यस्ता प्रवृत्तिहरूलाई परास्त गर्नेछ भन्ने मलाई लाग्छ। जस्तो राजनीतिक दलका केही क्याडरहरू आम जनतालाई सूचित गराउने भन्दा नि भोलि राजनीतिक भविष्यको निम्ति चाहिँ आफ्नो राजनीतिक भविष्य कहाँबाट सुरक्षित हुन्छ त्यसको लागि चाहिँ पछि दौडेर अहिले यो प्रतिगमनलाई प्रतिगमन हो भनेर नसेकिरहेको स्थिति पनि देखिन्छ नि यो राजनीतिक दलभित्रैबाट। राजनीतिक दलबाट त्यस्ता प्रवृत्तिहरू त छिटफुट ढङ्गले चाहिँ के छ भन्दाखेरि, तर यो यस्तो हुन सक्दैन। हामी त्यो राजनीतिक दलको क्याडरहरूको कारण नै प्रतिगमन चाहिँ अझ बढी जबरजस्त अगाडि बढेको हो कि भन्ने सन्दर्भमा कुरा गर्दै थियौँ। जस्तो अहिले जति देखिन्छ नि केही पात्रहरू प्रतिगमनकै अहिले पनि हिस्सेदार भएर नजिक आइरहेका छन्। हिजो जति प्रतिगमनका विरुद्धमा देखिएका थिए तिनीहरू चाहिँ अझ त्यो खेमा चाहिँ कमजोर कमजोर बन्दै हो कि भन्ने पनि आशंका छ नि। त्यस्तो होइन, तपाईँको पोलिटिकल साइन्स अथवा राजनीतिक शास्त्रले के भन्छ, आन्दोलन र सङ्घर्ष भन्ने पनि फरक विधामा राखेर चाहिँ के छ भन्दाखेरि हेर्ने गरिन्छ। अब जहिले पनि आन्दोलन र सङ्घर्ष होइन। जस्तो अब हामी यो संविधानकै कुरामा गरौँ, अब राजनीतिक दलहरूले आज पाँच नेताहरूको शीर्ष पाँच नेताहरूको हस्ताक्षर सहित विपक्षी खेमा जुन अगाडि देखियो ती खेमाहरूले चाहिँ भोलिबाटै अब अदालती प्रक्रियामा जाने, कानुनी संवैधानिक तथा राजनैतिक रूपमा अगाडि जाने भन्ने कुरा गरेका छन्। अब कानुनी रूपबाट जाँदा र राजनीतिक रूपबाट जाँदा सफल हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? एउटा कानुनको ज्ञाताको हिसाबले र राजनीतिज्ञको हिसाबले पनि अहिलेको अवस्थामा, किनकि अदालतले हिजै भनेको छ कि 41 संसदलाई प्ले गर, संसदलाई प्ले पनि भयो, विभिन्न हरकत गरेर प्ले भयो, 21 घन्टाको समय दिएर मात्र संसदलाई प्ले गरियो। अब अदालतले दिने निर्णय आदेश र दलहरूले गर्ने खबरदारी कस्तो होला? तपाईँको एउटा अलिकति प्रक्षेपण गरौँ न, अनुमान गरौँ न।
सबभन्दा पहिला त अहिले अब आम जनता यो कोभिडको जुन महामारीमा जुन जनता परेका छ यो अहिले मानवीय एउटा संवेदनशीलता भन्दा पनि हामी बाहिर छौँ। अत्यन्तै दुःख घटनाहरू घर घरमा घटिराखेका छ। त यो बिचमा जुन वज्रपात राजनीतिक ढङ्गले जुन एउटा लोकतन्त्रमाथिको जुन वज्रपात भयो यसलाई त निश्चित ढङ्गले कसरी गरिन्छ भन्ने त त्यो व्यवस्थापनको पक्षमा त पार्टीहरूले सोच्ला राजनीतिक पार्टीहरूले। तर पनि के हो त भन्दाखेरि यो जुन कामको लागि अब हामीले कानुनी प्रक्रियाहरू अप्नाउने कुन कुन जुन जुन कुराहरू हुनसक्छ त्यो त्यो कुरामा खबरदारी गर्दै कानुनी प्रक्रिया अगाडि बढ्दै यसको यो कार्यलाई हामीले ठिक ठाउँमा ल्याउन सच्याउनको लागि यिनका विरुद्ध चाहिँ यो निर्णयका विरुद्ध कार्यको विरुद्ध चाहिँ के छ भन्दाखेरि आम जनमतहरू चाहिँ सृजना गर्नको लागि एउटा प्राविधिक ढङ्गले राजनीतिक ढङ्गले कानुनी ढङ्गले सबै ढङ्गले कसरी हुन्छ त्यो त छलफलको एउटा निष्कर्षबाट अगाडि बढ्छ। अब कोभिड छ अत्यन्त दुःखदायी छ तर कोभिड भन्दा पनि महामारी चाहिँ एउटा राष्ट्रको लोकतन्त्र र चाहिँ एउटा इन्डिभिजुअल नेपाली जनताको जीवन उसमा यस्तो किसिमको एउटा चाहिँ एउटा ठुलो सङ्कट पैदा हुँदा झन् अर्को सङ्कट पैदा भयो त्यसलाई एउटा दुइटैलाई उत्तिकै महत्त्वपूर्ण दिएर हेर्नुपर्ने हुन्छ। त्यसैले राजनीतिक पार्टी यसप्रति जिम्मेवार छ र राजनीतिक पार्टीले यसमा विचार गर्छ र चाहिँ के छ भन्दाखेरि ओली जुन खड्गप्रसाद ओलीजीको जुन कदम हो त्यो कदमबाट निरुत्साहित हुनुपर्ने अवस्था छैन र त्यो कदमलाई चाहिँ के छ बरु उल्टै त्यो कदमलाई नै निरुत्साहित गर्नुपर्छ र उहाँले चाहिँ निरन्तर रूपमा जुन ढङ्गले चाहिँ जनताको विपक्षमा उहाँले चाहिँ अगाडि बढिराख्नु भएको छ उहाँलाई खबरदारी गर्नुपर्छ उहाँको कार्यलाई चाहिँ हस्तक्षेप गर्नुपर्छ भन्ने नै हो। जस्तो सभामुखले यसमा केही हस्तक्षेप गरेर प्रतिनिधि सभालाई कुनै तरिकाबाट अगाडि लान सक्ने अवस्था रहन्छ विशेषाधिकार केही छ त्यस्तो होइन विशेषाधिकार अब सभामुख त अहिले चाहिँ के छ भन्दाखेरि सदन उहाँहरूले जबरजस्ती विघटन गर्नुभयो। अब यसमा चाहिँ वैधानिकताको प्रश्नहरू चाहिँ के छ भन्दाखेरि यो निर्णयको वैधानिकताको प्रश्न हो जनताको सार्वभौम जुन माननीयहरू सभासद अथवा संविधान सभा के अरे प्रतिनिधि सभाका सदस्यहरू के उहाँहरू चाहिँ जनताका प्रतिनिधि हुन् उहाँहरूले चाहिँ के छ यो कुरालाई इन्कार गर्न सक्नुहुन्छ त्यो विघटनलाई उहाँहरूले इन्कार गर्न सक्नुहुन्छ उहाँहरूको सेल्फ डिटर्मिनेसनको कुरा हो एउटा आत्मनिर्णयको अधिकार पनि हुन्छ। जनताले चुनिसकेका छ जनताले फिर्ता बोलाएको अवस्था होइन जनताले चाहिँ चुनिसकेको व्यक्तिलाई जबरजस्ती कसैको इच्छा र कुनै कसैको चाहिँ एउटा चाहिँ समूहको कुनै एउटा चाहिँ ग्रुपको इच्छाले चाहिँ त्यो विघटन हुन सक्ने संस्था होइन। त्यसैले यसमा छलफल गरेर यसलाई चाहिँ के छ भने जनस्तरबाट अथवा वैधानिक एउटा संसदको चाहिँ एउटा वैधानिकताको प्रश्नमा चाहिँ के छ भन्दाखेरि यसमा सांसदहरूले पनि खबरदारी गर्न सक्छन्। सांसदहरूले स्वीकार गरेका छैनन् अस्ति पनि गरेको होइन र विगतमा जुन पञ्चायत कालमा पनि ज्ञानेन्द्रको शाही कालमा पनि गरेको थिएनन् जनताले तर संसद त पुनर्स्थापना भएरै छोड्यो। त्यस कारणले अहिले पनि के छ भने उहाँहरूले यो कुनै उसको लट्ठी होइन एउटा चाहिँ कुनै यसो अडेस लाउनु भन्दाखेरि त्यो लट्ठी उठ्ने अनि चाहिँ नचाहिँदा चाहिँ फालिने कुरो होइन। त्यस कारणले म के भन्न चाहन्छु भने यसमा सबै पक्षले सबै लोकतन्त्रका पक्षधरहरूले सबै अग्रगामी पक्षधरहरूले सबै यो संविधानका रक्षकहरूले र यो देशको सार्वभौमिकता र मूली भूमिको स्वाधीनता म अत्यन्त यो तपाईँलाई चाहिँ भनिरहेको छु यो भूमिको स्वाधीनता चाहनेहरूले यो देशको सार्वभौमिकता चाहनेहरूले ओलीको निर्णय र चाहिँ विद्यादेवी भण्डारीको चाहिँ निर्णयलाई कसरी स्वीकार गर्न सक्दैन। जस्तो छ नि हिजो विद्यादेवी भण्डारीले 149 जनाको हस्ताक्षर सहित गएको शेरबहादुर देउवालाई नमान्नु र दलको हिसाबले किनकि स्वतन्त्र व्यक्तिलाई प्रधानमन्त्रीमा आह्वान गरेर दलको हिसाबले गएको एउटा संसदीय दलको नेताले लिएर गएको सिग्नेचरलाई चाहिँ त्यसलाई आधार बनाएर दुबईको दावी असफल भन्नुमा हिजो त हामीले देउबाको दावी सफल थियो नि देउबाको दावी पुग्या हो नि त्यो भन्ने उहाँको अधिकारै छैन। अघिल्लो दिनै हात फर्याउने अघिल्लो दिनै आत्मसमर्पण गर्ने प्रधानमन्त्रीलाई चाहिँ के छ प्रधानमन्त्रीको दाँजोमा शेरबहादुर राईलाई राख्ने कुरो हुँदैन। म सक्दिनँ भनेर उहाँले समर्पण गरेको त हो नि सबै जनताले देखिया छ। हिजो बिहानसम्म उहाँले पत्रकारसँग मैले सक्दिनँ संसदमा चाहिँ बहुमत मेरो आउँदैन विश्वासको मत मैले प्राप्त गर्न सकिनँ ब्याग भएँ भन्ने मान्छे एकाएक प्रधानमन्त्री चाहिँ उहाँको त्यो त प्रधानमन्त्री र राष्ट्रपतिको त यो त के छ भन्दाखेरि दिउँसै रात पार्ने यो जुन काम छ योले चाहिँ के छ भन्दाखेरि सबैले देखेको विषय हो नि आम जनताले देखेको विषय हो मीडियामा आएको विषय हो पत्रकार जगत के छ त अब राष्ट्राध्यक्ष नै सरकारको कार्यकारी प्रमुख र राष्ट्राध्यक्ष नै यस्तो नैतिक काममा लागेको उहाँहरू विरुद्ध गर्न सक्ने कुनै कानुनी उपचार छैन त्यो छलफलका विषयहरू त्यो आफ्नो ठाउँमा छ। उहाँहरूलाई नैतिकताको विषयले कसीमा ल्याउन नसकिने कानुनी कसीमा त ल्याउन सकिएला नि उहाँहरूले कृतित्व झालसा कानुनी कसीमा त ल्याउन सक्यो नि
होइन अस्ति नै संसद पुनर्स्थापना भएपछि नै उहाँहरूको ल्यागत र हैसियत गुमिसकेका छ, वैधानिक ल्यागत र हैसियत, उहाँहरू जबरजस्ती बस्नुभएको छ, उहाँको वैधानिक ल्यागत त अस्ति नै संसदले गरेका संसद पुनर् संसद विघटन गरेको चाहिँ के छ भन्दाखेरि जब गैर कानुनी छ भनेर सुप्रिम कोर्टले बोलिसकेपछि उहाँले उहाँहरू दुइटै चाहिँ के छ भन्दा उहाँहरूको निर्णय त बदर भयो नि, उहाँहरूको निर्णय त मिस्टेक रहेछ नि। त्यस कारणले उहाँहरूले नैतिकताको आधारमा चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्रीले त नैतिकताको आधारमा राजीनामा दिइसक्नु पर्थ्यो, तर उहाँ जान चाहनु भएन किनभने उहाँले धेरै हरकत गर्न बाँकी छ, उहाँ एक्लै एक्लो बृहस्पति हुनुहुन्छ, यो संविधान कानुन अदालत कसैले पनि मान्नुहुन्न, उहाँले टेर्नुहुन्न, त्यो कुरो त देखियो नि। गर्दा गर्दा यही संविधानलाई चाहिँ के छ भन्दाखेरि यही संविधानलाई देखाएर यही संविधानको हत्या गर्ने काम समेत जुन गर्नुभयो यसलाई चाहिँ के छ भन्दाखेरि एउटा राजनेता, एउटा स्टेटम्यानसिप, एउटा लोकतन्त्र, एउटा निरङ्कुशता विरोधी आन्दोलनमा हिँडेको मान्छे शोभनीय भयो त, शोभनीय देखियो त, उहाँसँग नैतिकता भन्ने कुरा त हामीले अपेक्षा गर्न सकिने भएन, किनकि उहाँहरूको त्यो जब जब प्रधानमन्त्री परिषदले निर्णय गर्ने बेला हुन्छ त्योभन्दा अगाडि चाहिँ राष्ट्रपतिसँग स्वीकृति लिए जस्तो एक हिसाबले सल्लाह गरेर एक मसी यो मन्त्री परिषदको निर्णय सुप्रपा हुँदैन, एकातिर रेडी हुँदै गर्दा अर्कोतिर सिग्नेचर हुन्छ, यो खालको हरकत त हामीले देखिराखेकै हो। अब यो निर्णय भइ त सक्यो, अब यो सच्चेर अदालतबाट आउने सम्भावना चाहिँ तपाईँ कतिको देख्नुहुन्छ? तपाईँहरूले बहस गर्ने हो, यो सच्चेर आउने सम्भावना कतिको छ कि मैले प्रश्न गर्नुपर्ने कुरा के भने हामी अदालतमा जाने हो, हाम्रा आफ्ना लजिकहरू उहाँलाई अधिकारै छैन उहाँलाई चाहिँ यसरी चाहिँ फलनाको नि दुइटैको माग सदर बदर गर्ने भन्ने कुरो होइन, उहाँलाई त्यो अधिकार राष्ट्रपतिलाई छँदै छैन, र शेरबहादुर माननीय प्रधानमन्त्री थिएन, संसदको माननीय मात्रै हो, त्यहाँ चाहिँ के छ भने बहालवाला प्रधानमन्त्री भएको व्यक्ति र माननीय जो सदस्य हुनुहुन्छ उहाँको लागि इक्विभ्यालेन्टमा अथवा राखेर जुन हुँदैन भन्ने जुन निर्णय गर्नुभयो त्यो निर्णय गम्भीर त्रुटिपूर्ण छ, असंवैधानिक र अधिकार क्षेत्र विहीन छ राष्ट्रपतिको। त्यस कारणले गर्दाखेरि यो कुरो सर्वोच्च अदालतले परीक्षण गर्छ, सर्वोच्च अदालतले गर्छ। अब मैले तपाईँलाई अपेक्षा गरे जस्तो सर्वोच्चले पुनर्स्थापना गर्ला कि नगर्ला, सर्वोच्चले पुनर्स्थापन गर्दैन कि, पहिलोचोटि नगरेर चाहिँ के छ भन्दाखेरि अहिले दोस्रोचोटि गर्ला कि, यी आशंका कुराहरू म यहाँ राख्दिनँ। किन त भन्दाखेरि मैले के छ म एज ए कानुनका विद्यार्थी र चाहिँ एउटा चाहिँ के छ भने त्यही अदालतको वरिष्ठ वकिल पनि भएको हैसियतले मैले चाहिँ के छ भन्दाखेरि के भन्छु भने अदालतमा जाने हो, अदालतप्रति चाहिँ विश्वास छ, अदालतले चाहिँ न्याय र अन्याय छुट्याउँछ र अदालतले चाहिँ के छ भन्दाखेरि पोजिटिभ डिसिजन गर्छ र उनको त्रुटिपूर्ण कार्य भएको कारणले गर्दा कोर्टले यसमा चाहिँ परीक्षण गर्छ र विद्यादेवी भण्डारी र खड्ग प्रसाद ओलीको जुन गैर कानुनी असंवैधानिक निर्णय छ त्यो सच्याउँछ भन्ने नै मलाई विश्वास लाग्छ। हामी विश्वास त गर्न सक्छौँ सम्मानित अदालतप्रति धेरै प्रश्न उठाउनु कति जायज हुँदैन होला, तर पनि नेकपा एकताको बदरदेखि यहाँसम्म आउँदा विभिन्न निर्णयहरू भए, ती निर्णयहरूले चाहिँ जुन आदेश तिनीहरूले कहीँ न कहीँ शङ्का त उब्जाएको छ नि। होइन, निर्णय के छ भन्दाखेरि हामीले त्यो सर्वोच्चले गरेको निर्णय चाहिँ हामीले अब सर अदालतले निर्णय गरेपछि नागरिकले मान्नुपर्छ, वकिलले मान्नुपर्छ, न्यायाधीश स्वयंले मान्नुपर्छ, आम जनताले मान्नुपर्छ, त्यो एउटा प्रश्न हो, अदालतको आस्था र चाहिँ गरिमासँग सम्बन्धित विषय हो। तर त्यो अदालतको आदेश चाहिँ ठिक छ त, त्यो अदालतले गरेको निर्णय ठिक छ त भन्दाखेरि त्यो बेठिक छ, त्यसमा हामीलाई चित्त बुझ्दैन, त्यो बेठिक छ भन्ने अधिकार पनि उत्तिकै अन्तर्निहित हुन्छ, मान्ने एउटा कुरा हो, ठिक बेठिक भन्ने कुरा अर्को हो। त्यस कारणले 11-23 गतेको जुन फागुन 23 गतेको निर्णय त निवेदक ऋषि कटेलको मागै नभएको विषयमा सर्वोच्चले निर्णय गर्यो नि, यो त कुरा हामीले भनेका छौँ, त्यसो भएर पुनरावलोकन पनि गयौँ र निरन्तर भन्ने पनि छौँ। त्यो चाहिँ के छ भन्दाखेरि त्यो निर्णय निवेदकको मागै नभएको विषयमा अदालत प्रवेश गरेर जुन निर्णय गर्यो त्यो निर्णय चाहिँ के छ भने कानुनसम्म छैन तर मान्ने भन्ने विषय चाहिँ हामी मान्छौँ। प्रश्न छ नि हाम्रो कुरो त होइन, मान्न त तपाईँहरूले दलहरूले मानिसक्नुभयो, मान्नलाई सजिलो पनि भएको छ किनकि त्यतिखेरको नेकपाको स्थिति मान्य हैसियतमा पुगिसकेको थियो, तर अहिले पछिल्लो समय त्यही नजिर हेर्ने हो भने अब अहिलेको विघटनलाई सदर गरिदिने यदि हो भने अदालतप्रति अझ पनि मान्छेको मान्दा मान्दै पनि विश्वास त घुम्ने देखियो नि। मान्दा मान्दै विश्वास त होइन, अब कुनै निर्णय अथवा यसो हो कुनै पनि निर्णयले अदालतको जनआस्था घुम्ने र प्राप्त हुने त होइन, निर्णय त आफ्नै ठाउँमा रहन्छ, कुनै निर्णय त्रुटिपूर्ण हुन्छ, कुनै निर्णय चाहिँ न्यायको चाहिँ के छ भन्दाखेरि पक्षमा हुन्छ, त्यो अर्कै विषयहरू हो। तर पनि के छ त भन्दाखेरि हाम्रो एउटा अनुरोध के हो भने न्यायपालिका स्वतन्त्र हुन्छ, न्यायपालिका भनेको जनताको अभिभावक हुन्छ,
न्यायपालिका अछिन्न एउटा चाहिँ सिद्धान्तमा आधारित हुन्छ, न्यायपालिकाले पनि हुन पर्यो नि हुन्छ भन्ने जो सिद्धान्त छ त्यसलाई न्यायालयले आफैले आर्जन गर्ने विषय हो। न्यायालयका फैसलाहरूले, न्यायालयका चाहिँ निर्णयहरूले आम जनतामा चाहिँ के छ भनेदेखि जनआस्थाको अभिवृद्धि गर्ने हो। अब हामी कानुन व्यवसायहरूले त निरन्तर गरिरहे नै राखेका छौँ, अदालतले कहिले अन्याय गर्दैन, अदालतले न्याय सम्पादनै गर्छ भनेका छौँ, तर जनताले कसरी बुझ्छ? जनताले आफ्नो बुझ्ने स्वतन्त्रता जनताले राख्छ नि त। हामीले चाहिँ के छ भन्दाखेरि जनतालाई त हामीले जबरजस्ती गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अदालतले गरेका जो निर्णयहरू मान्न हामी तयार हुन्छौँ, मान्छौँ, मान्नुपर्छ, तर त्यो निर्णयहरू चाहिँ ठिक बेठिक भन्ने कुरामा चाहिँ हामी निरन्तर बोल्छौँ। त्यो निर्णयहरू चाहिँ कानुनी कुराबाट अलिकति राजनीतिक कुरापट्टि पनि अलिकति मोड्यौँ। जुन हामी यो कोभिड कवरमा छौँ, सरकारले घोषणा गरेको कार्तिक अन्तिमको मिति र मङ्सिर पहिलो हप्ताको मितिमा चुनाव सम्भव छ, तपाईँलाई के लाग्छ? भने यो चुनाव त हुनै सक्दैन, त्यो चुनाव हुँदैन। चुनाव गर्ने नियतले चुनाव गर्ने हो भने त राष्ट्रिय सरकारमा उहाँ समर्थन गर्नुपर्ने नि। ल त्यसो भएदेखि राष्ट्रिय सरकार गठन गरौँ, सबै दलको प्रतिनिधित्व गरौँ, मैले एक्लैले चलाउन। हिजो बिहान कस्तो फर्स्ट क्लास कुरा गर्नुभएको छ नि हिजो बिहान उहाँले, त्यहाँ पनि उहाँको गर्न दिएर अब म चाहिँ के गर्ने? अब मैले मौमत पनि प्राप्त गर्न सकिनँ। त्यस कारणले प्रस्तुत गर्नु भनेर चाहिँ मैले राष्ट्रपतिज्यूलाई भने भनेर त बडो गुलियो कुरा गर्नुभयो नि उहाँले, तर बेलुका गएर के गर्नुभयो? त्यस कारणले यो चुनाव जुन 26 र चाहिँ 29 जुन 26 को जुन सुरु हुने चुनाव भनिएको छ मङ्सिरमा गर्ने भनेर चाहिँ जुन उहाँहरूले भन्नुभएको छ, अब यो चाहिँ के छ भन्दाखेरि उहाँले हरियो घाँस देखाएर खाल्डोमा हाल्ने काम। जस्तो मानवीय हिसाबले पनि त्यतिखेर चुनाव गर्न परिस्थिति कठिन छ, कोभिडको कहरले यस्तरी गइरहेको छ। दोस्रो कुरो, उहाँको नियतै पनि अहिले जुन देखिन्छ, जसरी पनि आफू सत्तामा रहनै पर्छ, जुन तिक्रम लाएर भन्ने पनि भन्ने खालको एउटा मानसिकता केपिओलीमा विकास भएको हो। होइन, उहाँले त कुनै कानुन चाहिँ, कुनै मान्यता, मूल्य मान्यता, कुनै विधि पद्धति नै मान्नुहुन्न नि। उहाँको त सबै कुरो देखिहाल्यो नि। हामीले उहाँबाट अपेक्षा गर्नु भनेको त चाहिँ के छ भनेदेखि स्वर्गलाई, के अरे पृथ्वीलाई, आकाशलाई पातल, पातललाई आकाश बनाउने हो नि त। उहाँको सबै कुरो देखियो नि त, हामीले यत्र जनताले देखेनन्, उहाँले के बोल्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरो देखिएन। उहाँ प्रतिशोध प्रतिशोधको पहाडमा चढिराख्नु भएको छ। आफ्नै चाहिँ समकक्षी बन्धुहरूलाई चाहिँ के छ भन्दाखेरि कहिले कारवाही गर्नुहुन्छ, कहिले मान्यता दिन्न भन्नुहुन्छ, कहिले चाहिँ पार्टीबाट निकालिदिन्छु भन्नुहुन्छ, अनेक तर उहाँले गर्दै गर्नुभएको छ। मिल्यो त, माधव नेपालको समूह, माधव नेपाल चाहिँ झलनाथ खनाललाई चाहिँ उहाँले चाहिँ एडजस्ट गर्नुभयो त, गर्नुभएन नि। उहाँले चाहिँ के छ भन्दाखेरि 75 चाहिँ जेठ 2 भन्दा अगाडिको अवस्थामा लैजाउँ भनेर उहाँले मान्नुभयो त, मान्नुहुन्न। सङ्गठन त बन्छ नि, सङ्गठन त छँदैछ। यत्र नेपाली 3.5 करोड जनता छैन र 3.5 करोड जनतामा चाहिँ यो कुराहरू चाहिँ भिजेको छैन। त्यो देखावटी सङ्गठनले मात्रै त काम गर्दैन, जनताको कुरा हो। जनता सार्वभौम छन्, जनताले पहिचान गर्छन्, जनता आउँछन्, जनताले चाहिँ आफ्नो खबरदारी गर्छन्। त्यस कारणले नेपाली जनता कहिले पछि हटेको छैन, नेपाली जनता अगाडि बढेको बढै छ, उनले विजय पनि प्राप्त गरेको गरेछ, नेपाली जनता कहिले हारेको छैन, इतिहास छ। त्यस कारणले मलाई विश्वास लाग्छ, जस्तो कम्युनिस्ट पार्टीभित्र कारवाही गर्ने, कारवाही फुकुवा गर्ने पनि एक खालको नियम हुन्छ, त्यहाँभित्रको आफ्नै प्रबन्ध हुन्छ। कुनै पनि व्यक्तिलाई मन लाग्यो फलानालाई कारवाही गर्ने, कुनै पनि व्यक्तिलाई होइन मैले कारवाही फिर्ता लिने, यस्तो सजिलो हुन्छ कम्युनिस्ट पार्टीभित्र? तपाईँ पनि एउटा कम्युनिस्ट पार्टीको त प्रगतिशील विचार राख्ने एउटा लिडर हुनुहुन्छ, कुनै पनि व्यक्तिलाई कारवाही र फुकुवा भने त्यति सजिलै गर्न मिल्छ? होइन, सम्पूर्ण अधिकार अब सम्पूर्ण एउटा व्यक्तिमा केन्द्रित भएपछि त्यो व्यक्तिलाई चाहिँ स्वेच्छाचारिता र निरङ्कुश बनाउने काम हुन्छ, होइन? र चाहिँ के छ भन्दाखेरि हिजोको जेम्सहरू, हिजोको चाहिँ के छ भन्दाखेरि इङ्ल्यान्डका जेम्सहरू, लुईहरू, होइन, लुई 14 जेम्स प्रथम, द्वितीय, तृतीयहरू, र नेपालकै पनि राणाहरू, र चाहिँ के छ भन्दाखेरि यहाँका चाहिँ निरङ्कुश राजाहरू हामीले देखाएका छैनौँ र उनीहरूको आदेश र हाम्रो अहिले प्रधानमन्त्रीको ओलीजीको आदेश स्वेच्छाचारिता, उहाँले उहाँको दम्मता, उहाँले जुन कुरो गर्नुहुन्छ, जुन कुरो उहाँले बोल्नुहुन्छ, त्यो कुरो चाहिँ के छ भने उहाँले आफ्नो एक्लो बृहस्पति, मैले बोलेपछि जे पनि ठिक हुन्छ, दिनलाई रात भनेपछि रात हुन्छ, रातलाई दिन भनेपछि दिन हुन्छ, जुन उहाँ लाइनमा हुनुहुन्छ त्यो उहाँको त्यो बानी छोड्नुपर्छ उहाँले। अहिलेको अवस्थामा केपिओले निर्वाचित तानाशाह हुन्, अहिले किन तानाशाह, हामीले उहाँलाई अहिले हामीले तानाशाह भन्न जरुरी छैन, तर उहाँको काम कारवाहीहरू सबै परिणाम चाहिँ के छ भन्दाखेरि एकाधिकारवाद स्वेच्छाचारितामा आइसकेका छ नि। एकाधिकारवाद र स्वेच्छाचारिता भनेको तानाशाह उन्मुख, बादशाह उन्मुख हो। उहाँलाई त्यो अवस्थामा अहिले उहाँले जे पनि नेकपाको एउटा लिडर हुनुहुन्थ्यो, झन्डै 2.5 वर्ष 3 वर्ष तपाईँ एउटै पार्टीमा रहँदाखेरि तपाईँहरूले पनि उहाँलाई अलिकति तानाशाह बनाउन भूमिका खेल्नुभयो कि अलिकति तानाशाह उद्धत बनाउन तपाईँहरूले भूमिका पक्कै पनि खेल्नुभयो, किनकि एउटै पार्टीमा हुनुहुन्थ्यो, एक एक पटक तपाईँहरू निर्वाचन जितेर जानुभयो।
हामीले त त्यो ढङ्गले कहिले पनि उहाँलाई त्यो उद्धत गरेनौँ, उहाँलाई जहिले पनि हामीले लोकतन्त्रकै कुरा गर्थ्यौँ, विधि पद्धतिकै कुरा गर्थ्यौँ, तर उहाँमै उहाँले नै बिस्तारै चाहिँ के छ भने आफ्नो क्रियाकलाप आफ्नो व्यवहार त्यसलाई गर्दै गर्दै उहाँले संसद मिटिङमा कहिले नआउने, केन्द्रीय सदस्यको बैठकहरू नबोलाउने, अनि बैठक बोलाइपाऊ भनेर पनि हामीले निवेदन हाल्यौँ उहाँलाई, त्यो निवेदन पनि उहाँले चाहिँ कतातिर फालिदिनुभयो, मिल्काइदिनुभयो। उहाँ चाहिँ थाई कमिटीको बैठकमा नआउने, केन्द्रीय समितिको बैठकमा उहाँ हुनुहुन्छ, उहाँ बैठकमै ल्याएर जतिखेर पनि वल्लो घरमा बैठक बस्छ पल्लो घरबाट नआइदिने। अब त उहाँ त अस्ति चाहिँ के छ भन्दाखेरि देश दौडामा हिँड्नु, उहाँको चाहिँ कस्तो अब एउटा चाहिँ के छ भनेदेखि कार्यशैली कस्तो छ नि त। त्यस कारणले उहाँको व्यक्तिगत कुरा भन्दा पनि उहाँले गर्नुभएको उहाँलाई हामीले सम्मानै गर्नुपर्छ, एउटा चाहिँ के छ भने उहाँले गर्नुपर्छ भने हामी गर्दै आयौँ। हामी उहाँको कार्यकर्ताको हैसियतले, हाम्रो उहाँ नेता, हाम्रो प्रधानमन्त्रीको हैसियतले उहाँले त पार्टी नै फोडिदिनु भयो, उहाँले त संसदै भत्काइदिनु भयो। अनि त्यसरी चाहिँ के छ उहाँको आफ्नै गतिविधिले आफ्नै क्रियाले उहाँलाई हामीले यति भन्नुपर्ने, यति गुनासो पोख्नुपर्ने आम जनतामा उहाँले अवस्था सिर्जना गर्नुभयो, हामीले सिर्जना गरेको होइन नि। जस्तो हामी यो कार्यक्रममा म अलिकति छुट्याउने प्रयास गर्छु, जस्तो अहिले पछिल्लो समय राष्ट्रिय रूपको शक्ति भन्दा नि अन्तर्राष्ट्रिय रूपको शक्ति अलि बढी परिचालित भयो पछिल्लो यो प्रतिनिधि सभा विघटन गर्नलाई भन्ने एक खालको कुराहरू पनि आइरहेछ। हुन त आफ्नै देशको स्वाधीनतामाथि स्वायत्ततामाथि आफैले प्रश्न उठाउनु त्यति जायज नहोला, तर पछिल्लो समय ती खालका गतिविधिहरू बढी भएर प्रधानमन्त्री अलि बढी चाहिँ त्यसप्रति उद्धत हुनुभयो प्रतिनिधि सभा विघटन गर्नलाई, किनकि त्यो खालको अलिअलि हिजो केही गुमिसकेका पात्रहरू पनि अहिले प्रधानमन्त्रीको कदमलाई स्वागत गर्दै गर्दा र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि केही पात्रहरूको अलिकति चलखेलले गर्दाखेरि नागरिकमा त्यो खालको नै शङ्का देखिरहेछ, ताकि यो राष्ट्रिय कारणले मात्रै होइन यो अन्तर्राष्ट्रिय कारणले पनि हो। तपाईँलाई के लाग्छ एउटा सामान्य नागरिकको हिसाबले भनिदिनुहोस् न। होइन, अब यस्तो छ, पहिले त अब आफ्नो आँगनमा नाच्दा आफै ठिक ढङ्गले नाच्नु पर्यो। अब जहाँसम्म चाहिँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय कुराहरू, छिमेकीहरूको भूमिकाका कुराहरू यावत यो तर्फ चाहिँ म भन्दिनँ, किन भन्दाखेरि हामी हाम्रो स्वतन्त्र देश, सार्वभौम देश, स्वाधीन देशमा अरूले दखल पुर्याउँछ भनेर चाहिँ भन्नु त त्यो अक्रमणीयताको कुरा हो। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि आफ्नो देशको जनमत लिएर चाहिँ जब नेता भएपछि देश र जनताप्रति शपथ खाएर काम गर्नुपर्छ, अनि जब अनुकूल पर्छ मैले गरेको भन्ने, जब प्रतिकूल हुँदै जान्छ अनि त्यसपछि चाहिँ के छ भन्दाखेरि यसमा विभिन्न ठाउँको हात छ भनेर उत्तर र दक्षिणतिर देखाउने कुराप्रति मेरो त्यति चाहिँ मैले चाहिँ त्यसतर्फ चाहिँ मेरो चाहिँ के छ भन्दाखेरि ऊ छैन। अब सिधै भनौँ, आफ्नो देशको सार्वभौमिकता, आफ्नो देशको जनताको अभिमत जनमत अन्तर्गत यहाँनिर चाहिँ के छ भन्दाखेरि देशको समृद्धिको लागि सबैसँग सन्तुलनमा काम गर्न सक्नु पर्यो नि। दक्षिण र पश्चिम मात्रै होइन, चिन र भारत मात्रै होइन, पश्चिमा देशहरू, नेपालको हित चाहने थुप्रै देशहरू छ नि, सन्तुलनमा किन काम गर्न नसक्ने? जब शक्तिमा गएपछि लुत्रुक्क परेर चाहिँ के छ भन्दाखेरि गुलाम बन्ने जुन एउटा कल्चर छ, संस्कार छ, संस्कृति छ, त्यो गलत छ नि। किन गुलाम बन्नु पर्यो? कि त जनतामा आएर भन्नु पर्यो म यो कारणले गुलाम बन्नु पर्यो भनेर, होइन भनेदेखि बालुवाटारमा एउटा खुफिया एजेन्सीका प्रमुखसँग बस्दाखेरि पनि त्यो स्वीकार्न हाम्रा शासकहरू तयार त छैन, त्यसले पनि शङ्का त बढी पैदा गरे हो नि। होइन, को आयो को आएन भन्ने कुरो त्यो पर्दा पछाडिको कुरामा हामीले वैधानिक रूपमा धेरै, किन भन्दाखेरि बोलाउने को, छलफल गर्ने को, जनतालाई सुसूचित गर्नु पर्दैन के विषयमा छलफल गर्ने, जनतालाई भन्नु पर्दैन? दिन दिन जतिकै सरलङ्ग छ नि, राष्ट्रको प्रधानमन्त्रीले आफूले गरेको बिहानदेखि बेलुकाको काम सरकारमा रेकर्ड हुनुपर्छ, सरकारमा अभिलेखित हुनुपर्छ, को आउँदैछ भन्ने कुरो सरकारको चाहिँ के छ भने निर्णय हुनुपर्छ, को जाँदैछ सरकारको निर्णय हुनुपर्छ, अनि सर राष्ट्र जनतालाई चाहिँ गुमराहमा राखेर सरकारलाई जानकारी नदिएर कुनै काम गर्छ भने त्यो राष्ट्रपतिको हैसियतले प्रधानमन्त्रीको हैसियतले गरेको काम हुन्छ, त्यो प्रधानमन्त्रीको हैसियतले काम गरेको नेपालको प्रधानमन्त्री नेपाली माटोलाई चाहिँ घुम्न दिनु हुँदैन। हामी सबै आफ्नो राष्ट्रियता सार्वभौमिकतालाई चाहिँ रक्षा गर्न सबै नेपालीहरू एकजुट हुनुपर्छ र यस्ता प्रवृत्तिहरूलाई चाहिँ भण्डाफोर गर्नै पर्छ।
हस् त समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद धन्यवाद। आज हामी यो कानुन र राजनीतिक विषयमा के पटाक्षेप गर्ने प्रयास गरेका थियौँ कानुनका जानकार मुक्ति प्रधानसँग। उहाँले पछिल्लो राष्ट्रपतिको कदम र प्रधानमन्त्रीको कदम नैतिक र कानुनी दुवै रूपमा जनताका निम्ति कठघरामा रहेको सन्देश दिनुभएको छ। पक्कै पनि अहिले पछिल्लो समय राष्ट्रपति र प्रधानमन्त्रीले जुन तरिकाले मध्य रातमा कदम चालो भयो ती कदमले सबैलाई लज्जित नै बनाएको छ। त्यसलाई पक्कै पनि सम्मानित सर्वोच्च अदालतले त्यसलाई फिर्ता गर्ने नै छ र नागरिकले चुनेर पठाएका जनप्रतिनिधिको संस्था फेरि आउनेछ र अझै पनि हामीसँग केही सम्भावना छन्। अझै पनि 1.5 वर्ष सरकार सञ्चालन गर्न सक्ने र राष्ट्रिय सरकारबाटै अर्को चुनाव गराउन सक्ने अवस्था जीवितै रहेको छ भन्ने उहाँको आशय थियो। अस्ति हामी अर्को श्रृङ्खलामा फेरि आउने नै छौँ। आजलाई भने यति टकबाट म बिदा चाहन्छु। नमस्कार।